हेलो एवरीवन, नमस्ते एन्ड स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियोमा म तपाईलाई कुनै पनि फोटो, इमेज अथवा लोगोलाई चाहिँ कसरी राउन्ड शेपमा काट्न सकिन्छ यसको बारेमा बताउने छु। यसको लागि म कुनै कम्प्युटर अथवा ल्यापटपको प्रयोग गर्दिनँ, त्यस्तै फोटोसपहरू यी विभिन्न कुराहरूको प्रयोग नगरिकन तपाईँलाई कसरी मोबाइलबाट एउटा एप्लिकेसनको मद्दतबाट कसरी तपाईँले कुनै पनि फोटो अथवा इमेज अथवा लोगोलाई चाहिँ राउन्ड सेपमा काट्न सक्नुहुन्छ र त्यसलाई पीएनजी फाइलमा सेभ गरेर कुनै पनि ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ यसको बारेमा पुरै डिटेलमा बताउनेछु। सो मेरो नाम हो सुरेश, तपाईँहरू हेर्दै हुन्छ प्राविधिक सहयोग। आउनुहोस् भिडियो सुरु गरौँ। कुनै पनि फोटो, इमेज अथवा लोगोलाई राउन्ड सेपमा काट्न, त्यस्तै त्यसलाई पीएनजी फाइलमा सेभ गर्नको लागि सबभन्दा राम्रो एप्लिकेसन रहेको छ पिक्सल एप। यो एप्लिकेसन तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ, साथै यो एप्लिकेसनको लिङ्क तपाईँले हाम्रो भिडियोको मुनि डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि यहाँनिर तपाईँले मुनिपट्टि यो अप्सनमा जानुपर्ने हुन्छ। यो अप्सनमा गइसकेपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ ट्रान्सपेरेन्ट भन्ने अप्सन रहेको छ, यहाँ तपाईँले ट्रान्सपेरेन्टमा यहाँनिर थिच्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर टपमा प्लसको अप्सन देख्न सक्नुहुन्छ, यहाँ तपाईँले प्लसको अप्सनमा गएर फर्म ग्यालरीमा जानुपर्नेछ र तपाईँले यहाँनिर ग्यालरीबाट त्यो फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ जुन फोटोलाई तपाईँले राउन्ड सेपमा काट्न चाहनुहुन्छ। म यहाँनिर फेसबुकबाट मैले एउटा फोटो लिएको थिएँ, यो फोटोलाई म राउन्ड सेपमा काटेर यसलाई पिएनजी फाइलमा सेभ गर्न चाहन्छु। सो त्यसपछि तपाईँले यसरी सिलेक्ट गरिसकेपछि यहाँ तपाईँलाई लेफ्ट साइडमा मुनिपट्टि सर्कल अप्सन देखिनेछ, यहाँ तपाईँले सर्कलमा थिच्नुपर्ने हुन्छ। सर्कलमा थिचिसकेपछि यहाँ तपाईँले राइट साइडको मुनिपट्टि यहाँ राइटको अप्सन देख्न सक्नुहुन्छ, यहाँ तपाईँले थिच्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ राउन्ड सेपमा काटिसकेको छ। त्यसपछि तपाईँले यो अप्सनमा गएर यसलाई जुन यहाँनिर वरिपरि जहाँ काटिएको छ राउन्ड सेपमा काटिएको छ त्यसलाई तपाईँले बोर्डर पनि दिन सक्नुहुन्छ। यहाँनिर स्टकमा जानुपर्नेछ त्यसको लागि। त्यसपछि तपाईँले यहाँनिर इनेबल गर्नुपर्नेछ। इनेबल गर्ने चाहिँ यहाँनिर व्हाइटमा चाहिँ यसको यहाँनिर स्टक आएको छ र यहाँ तपाईँले यसलाई रेड पनि दिन सक्नुहुन्छ। यहाँनिर त्यस्तै यसको स्टक व्हाइट पनि बढाउन सक्नुहुन्छ र यसलाई तपाईँले यहाँबाट ओके गर्नुपर्ने हुन्छ। अब तपाईँले यसलाई तपाईँले आफ्नो मोबाइलमा सेभ गर्नको लागि यहाँ सबैभन्दा माथि सेभको अप्सन रहेको छ, यहाँबाट तपाईँले सेभ एज इमेज भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ पिएनजी फर्मेट अटोमेटिकली सिलेक्ट भएको छ। अब तपाईँले यहाँनिर क्वालिटीमा डिफल्ट रहेको छ, तपाईँले यहाँनिर अल्ट्रा छान्नुपर्ने हुन्छ। यसले चाहिँ हाई क्वालिटीमा तपाईँको पिएनजी फोटोलाई चाहिँ ग्यालरीमा सेभ गर्नेछ। यहाँनिर यो सेभिङ हुँदैछ। त्यस्तै तपाईँले यहाँबाट चाहिँ आफ्नो च्यानलको लोगोहरूलाई पनि काट्न सक्नुहुन्छ। यसको लागि सेम प्रोसेस, यहाँनिर तपाईँले ट्रान्सपेरेन्टमा जानुपर्ने हुन्छ, यसलाई तपाईँले हटाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ माथि प्लसको अप्सनमा जानुपर्ने हुन्छ र यहाँ फ्रम ग्यालरी भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर गइसकेपछि यहाँ तपाईँले ग्यालरी भन्ने अप्सनमा जानुपर्ने हुन्छ र ग्यालरीबाट तपाईँले आफ्नो च्यानलको लोगोलाई यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँले यहाँ लेफ्ट साइडको मुनि सर्कल जस्तो अप्सन रहेको छ, यहाँ तपाईँले थिच्नुपर्ने हुन्छ। त्यसपछि राइट साइडको मुनि राइटको अप्सन रहेको छ, यहाँ तपाईँले थिच्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको च्यानलको लोगो चाहिँ राउन्ड सेपमा काटिसकेको छ। अब तपाईँले यहाँनिर सेभिङको लागि माथि सेभको अप्सनमा जानुपर्ने हुन्छ र यहाँ तपाईँले सेभ एज इमेजमा थिच्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ डिफल्ट यसको क्वालिटी चाहिँ डिफल्ट रहेको छ, यहाँ तपाईँले अल्ट्रामा तपाईँले छान्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ सेभ टु ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन निकै नै राम्रो रहेको छ युट्युबरहरूको लागि, किनभने यो एप्लिकेसनबाट चाहिँ विभिन्न इमेजहरू बनाउन सकिन्छ। त्यस्तै तपाईँले यहाँबाट चाहिँ विभिन्न साइजहरूमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट स्क्वायर फोटोहरू बनाउन सक्नुहुन्छ, त्यस्तै प्रोफाइल पिक्चरहरू, युट्युब च्यानल ब्यानर, युट्युब थम्बनेल, फेसबुक कभर आर्ट, गुगल प्लस कभर फोटो, ट्विटर हेडर साइज, विभिन्न कुराहरू यहाँबाट एडिट गर्न सक्नुहुन्छ। साथै तपाईँले यहाँबाट फोटो एडिटहरू पनि गर्न सक्नुहुन्छ एचडी क्वालिटीमा। सो यो एप्लिकेसन चाहिँ युट्युबरको लागि एकदम राम्रो एप्लिकेसन रहेको छ। त्यसपछि तपाईँले यहाँनिर ब्याक जानुपर्ने हुन्छ र तपाईँले चाहिँ त्यो फोटोहरूलाई
अथवा त्यो तपाईको च्यानलको लोगोलाई चाहिँ कुनै पनि भिडियोमा चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै म यहाँनेरि एउटा भिडियोमा युज गरेर देखाउने छु। यहाँनेरि यो भिडियोमा मेरो च्यानलको लोगो रहेको छैन। अब म मिडियामा जानेछु र पिक्सल ल्याबमा मैले भर्खरै क्रप गरेको थिएँ यसलाई। म यहाँनेरि यसरी यहाँ यसको ठाउँमा यसरी राखेर यसलाई यसको लम्बाइ बढाउने छु र यसलाई म एक्सपोर्ट गर्नेछु। यहाँनेरि हेर्न सक्नुहुन्छ र यो एक्सपोर्ट भइसकेको छ। त्यसपछि यसलाई म प्ले गरेर तपाईँलाई देखाउनेछु। यहाँनेरि हेर्न सक्नुहुन्छ मेरो च्यानलको लोगो माथि चाहिँ रहेको छ। सो यसरी तपाईँले कुनै पनि इमेज फोटो अथवा आफ्नो लोगोलाई चाहिँ राउन्ड सेपमा काटेर पिएनजी फाइलमा सेभ गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? यदि तपाईँलाई साँच्चै नै हेल्पफुल लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ यस्तै टिप्स एन्ड ट्रिक्स त्यस्तै युट्युब रिलेटेड भिडियोहरू हाल्ने बित्तिकै यसको नोटिफिकेसन सबभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस्। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।